हेलो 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 गाइज, हाम्रो असिलो टनलको यी लौकाहरू यस्तो भइसकेछ। अनि यतापट्टि पहिलो लटको लगाएको खरबुजाहरू यी यस्तो भइसकेछ। हामीले येल्लो ट्र्यापहरू पनि लगाएका छौँ। यी हेर्नुहोस्, खरबुजाहरू पनि एकदम फल्न सुरु भइसक्यो। उतापट्टिको त हामीले खाना पनि सुरु गरिसक्यौँ। हेर्नुहोस्, यत्रो ठुल्ठुलो भइसकेछ यी लौकाहरू पनि। हेर्नुहोस्, लौकाहरू पनि खरबुजा तरबुजा उतापट्टिको पनि हेर्नुहोस्। मैले केही दिन बिचमा ग्याप गरेको थिएँ भिडियो हाल्न। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, केही सल्लाह सुझावहरू पनि दिनु होला। म हामी एकदमै ठुल्ठुलो पाकिसकेपछिको अवस्था पनि देखाउने छु। हेर्नुहोस्, टनलभित्रको सानो सानो करेलाहरू अहिले यत्रो भइसकेछ। यतापट्टि हेर्नुहोस्, यो अलिअलि भएको गोडमेल पनि हुँदैछ हाम्रो यता चाहिँ देख्न सक्नुहुन्छ। यता यो पहिलो लटको हो, यो चाहिँ यो यतापट्टि चाहिँ दोस्रो लटको। यी हामी यो बिचबिचमा लोकल काँक्राहरू पनि लगाइदिएछौँ, जो चाहिँ यसपालि ट्रायलको लागि हामी भक्तपुरी लोकल काँक्रा चाहिँ लगाएको छौँ। यी बिचबिचमा यो खरबुजाको बिचबिचमा कस्तो हुन्छ भनेर विचार गर्नलाई मात्र हो। हामीले केही दिन अगाडि मात्रै यसमा यो गोडमेल गरेर लगभग सकेछौँ। यो पछि लटको हो। यतापट्टि देख्न सक्नुहुन्छ काँक्राहरू यता छ। यी हस्, थ्याङ्क यू, धन्यवाद। म फेरि केही दिनमा फेरि तपाईँहरूलाई देखाउने छु यसमा फलेको र यो एकदमै भइसकेपछिको अवस्था फेरि देखाउने छु। कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला।